ॐ श्रीगणेशा प्रस्तुत छ दुई हजार अठहत्तर साल असोज दश गते आइतबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवं श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मिन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ आदरणीय दर्शक तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा बन्नेछ त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हेर? हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबुल्नु होला आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ मिति विक्रम सम्बत दुई हजार अठहत्तर साल असोज दश गते आइतबार तदनुसार इसी सन् दुई हजार एक्काइस सेप्टेम्बर छब्बिस तारिक राक्षस नाम सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष यलागा पञ्चमी तिथि पूर्वाह दस बजेर अन्ठाउन्न मिनटसम्म रहनेछ त्यसपछि षष्ठी तिथि रहनेछ कृतिका नक्षत्र दिउँसो एक बजेर उन्चास मिनटसम्म त्यसपछि रोहिणी नक्षत्र रहनेछ वज्रयोग दिउँसो चार बजेर पन्ध्र मिनटसम्म त्यसपछि सिद्धियोग रहनेछ तैतिलकरण पूर्वाह दस बजेर अन्ठाउन्न मिनटसम्म त्यसपछि गरकर्ण राति बाह्र बजेसम्म र अन्तिममा वणिज्यकरण रहनेछ आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा कन्या राशिमा कुम्भ राशिमा बृहस्पति आनन्द आदि योगमा धुम्र योग चन्द्रमा दिशा दक्षिण चन्द्रमा रङसेतो वार्सुल उत्तर योगनी दिशा दक्षिण रहनेछ आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्मगति जन्मस्थान जन्म वर्ष जन्म जन्म कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर चौवन्न मिनटमा सूर्यास्त साँझ पाँच बजेर चौवन्न मिनटमा हुनेछ आजको व्रतचाढ पर्वहरूमा आज सोह्र श्राद्ध अन्तर्गत षष्ठी श्राद्धको दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौँ काल राहु दिउँसो चार बजेर सत्ताइस मिनटदेखि अपरान्ह पाँच बजेर सन्ताउन्न मिनटसम्म उत्तर दिशामा हुनेछ यमघण्टा पूर्वाह एघार बजेर छप्पन्न मिनटदेखि दिउँसो एक बजेर छब्बिस मिनटसम्म रहनेछ काल दिउँसो दुई बजेर छप्पन्न मिनटदेखि दिउँसो चार बजेर सत्ताइस मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि परेको अति आवश्यक खण्डमा थोरै मरिचुवा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ चरबार बेला बिहान सात बजेर पच्चिस मिनटदेखि बिहान आठ बजेर पचपन्न मिनटसम्म रहनेछ लाभ बार बेला बिहान आठ बजेर पचपन्न मिनटदेखि पूर्वान्न दस बजेर छब्बिस मिनटसम्म रहनेछ अमृत बार बेला पूर्वान्न दस बजेर छब्बिस मिनटदेखि पूर्वान्न एघार बजेर छप्पन्न मिनटसम्म रहनेछ शुभबार बेला दिउँसो एक बजेर छब्बिस मिनटदेखि दिउँसो दुई बजेर छप्पन्न मिनटसम्म रहनेछ आज यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि दक्षिण पूर्व दिशा शुभ बा रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदाखेरि कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ खण्ड समाप्त भएको छ एरिज मेष राशि मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ तपाईँको कार्य योजनाअनुसार अगाडि बढ्न सक्ने दिन हो आज तपाईँका रोकिएका का काम कार्यहरूलाई दोहोऱ्याएर प्रयत्न गर्दा लाभ प्राप्त हुन सक्ने समय पनि रहेको छ आज काम गर्ने वातावरणलाई तपाईँले सहज बनाउने कोसिस गर्नुहोला किनभने चन्द्रमा दोस्रो भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आर्थिक खर्चको कुरामा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ काम कार्यको क्षेत्रमा भने दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो परिश्रम अनुसार उपलब्धि प्राप्त हुन सक्ने समय रहेको छ सामाजिक क्षेत्र नोकरी कामकारीको क्षेत्रबाट मान सम्मान मिल्न सक्ने दिन रहेको छ आज बेकार र रमाइलो गर्ने कुरामा आफ्नो समय बर्बाद नगर्नु राम्रो हुनेछ अन्यथा तपाईँको उपलब्धि हातबाट बाहिर फुत्कन सक्ने समय रहेको छ त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ आज श्रमिक वर्गहरूको लागि बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा केही असहज परिस्थिति बन्न सक्छ कि त्यो कुरामा तपाईँले बोलीमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ आज तपाईँको कार्यको परीक्षण हुनसक्छ आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नुहोला अतारमा कुनै पनि कुराको निर्णय नगर्नु राम्रो हुनेछ आज ईर्ष्या गर्नेहरूबाट सचेत रहेर बढ्नुपर्ने समय रहेको छ व्यवसायी वर्गहरूको लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ कुनै पनि वाद विवाद जय झगडाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ बहुमूल्य वस्तुहरू कतै हराउन सक्ने हो कि त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्तपन आउन सक्ने हो कि त्यो कुरामा ध्यान दिनुहोला प्रेम र वैवाहिक सम्बन्धमा भने मिठासपन रहन सक्ने सम्बन्धहरू सकारात्मक नै देखिन्छ आज गृहिणी वर्गहरूको लागि गरायसी काम कार्यको पक्षमा केही खट्नुपर्ने दिन बन्न सक्छ विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बन्नुपर्ने समय रहेको छ भने स्वास्थ्य खानपानमा ध्यान दिएर बन्नुहोला समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी देखिन्छ दिनलाई राम्रो बनाउनका लागि आफ्नो मेहनतमा ध्यान दिएर बन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्ने छ आजका लागि शुभ अङ्क दुई शुभरङ्ग सेतो शुभ दिशा दक्षिण इष्टदेव नागदेवता ओम नवनागाय नमह यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् टर वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट पहिलो भावमा तपाईँको राशिमा रहेको दिन हो यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज कलात्मक र रचनात्मक क्षमताको अरूबाट प्रशंसा हुन सक्ने दिन रहेको छ आज तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ भने आज अवसरका लागि सामान्य दौडदो भए तापनि प्रतिफल पनि हाम्रो नै मिल्न सक्ने समय हो आज तपाईँका काम गर्ने सहकर्मीहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ आज तपाईँको प्रयासले कामहरू सफल बनाउन सक्ने दिन रहेको छ आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो कार्य कौशलमा निखारपनको महसुस हुन सक्ने दिन रहेको छ आज अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन हो भने सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याहरूको समाधान प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज पहिले गरेको कामको सफलताले थप हौसला बढाउन सक्ने दिन रहेको छ कहीँ कतै आज कहिले काहीँ रिस आवेग चिडचिडापन पनि बन्न सक्छ त्यो कुरालाई तपाईँले कन्ट्रोल गरेर बन्नुपर्ने समय रहेको छ भने आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप नगर्नुहोला यसले सम्बन्धहरू बिगार्न सक्छ त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ व्यवसायी वर्गहरूका लागि व्यावसायिक उन्नतिको जग बसाउन सक्ने दिन हो नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ पारिवारिक जमघटका साथ मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन रहेको छ आज गृहिणी वर्गहरूको लागि तपाईँको घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी भएर बन्न सक्ने दिन रहेको छ आज प्रणय सम्बन्धमा केही निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि दिन सकारात्मक बन्नेछ वर्गहरूका लागि आज केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ पढाइमा लगनशीलतापन बढ्न सक्ने समय हो भने आज साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर जुट्न सक्छ केही रमाइलोमा समय खर्चिन सक्ने दिन पनि रहेको छ आज छोटो र लामो दूरीका यात्राहरू सम्पादन हुन सक्ने बन्न सक्ने दिन पनि रहेको छ भने यात्राका दृष्टिले पनि दिन राम्रो हो आज स्वास्थ्यका दृष्टिले तपाईँले अपच खाने कुराहरूमा थोरै कन्ट्रोल गरेर बन्नुहुन्छ भने तपाईँको स्वास्थ्य पक्ष पनि राम्रो बन्नेछ आज क्ला लागि समग्रमा दिन तपाईँका लागि सकारात्मक हो दिनको लाभ लिएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ शुभ अङ्क एक शुभ रङ रातो शुभ दिशा पूर्व इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नम यो मन्त्रलाई एक्काइस पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् मिथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट बाह्रौँ भावमा रहेर रुजधननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज काम कार्यको क्षेत्रमा अवसरका लागि केही दौडधुप गर्नुपर्ने समय बन्ने छ आज विदेशमा रहेर रह काम गर्ने साथीभाइहरूको लागि आफ्नो काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन हो र स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम समय बन्ने छ भने आज कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अर्थी उपदेश अरूका लागि केही नराम्रो बनिदिन सक्छ अपछ हुन सक्छ आज खर्च बढ्न सक्ने दिन हो किनभने धननाश भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ आज श्रमिक वर्गहरूका लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईँ सचेत रहनुपर्ने समय रहेको छ काम कार्यको जिम्मेवारीहरू बढ्न सक्छ सकेको काम गर्नुहोला नसकेको काम कार्यलाई थाँती राख्नु राम्रो हुनेछ तर काम कार्यलाई लिएर बोझ तनाव लिनु तपाईँको लागि स्वास्थ्यका दृष्टिले केही नराम्रो बनिदिन सक्छ मानसिक तनाव बढ्न सक्छ त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज काम कार्यका दृष्टिले तपाईँको लागि दिन त्यति राम्रो देखिँदैन व्यवसायी वर्गहरूको लागि आय आम्दानी पक्षमा केही कमीपनको महसुस हुन सक्ने समय रहेको छ सट्टापट्टाको कुनै पनि ठुलो कारोबार गर्दै हुनु भने ठुलो कारोबारहरूलाई तपाईँले स्थगित गर्नुहोला सानातिना कारोबारमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ आज कुनै पनि नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो हुँदैन उपभोग्य वस्तु किन्नका लागि ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुनसक्छ त्यो कुरामा विशेष सचेत रहेर बढ्नुपर्ने समय हो भने तपाईँको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन् सजग रहनुहोला कसैलाई पनि धेरै भरोसा विश्वास नगर्नु नै जाति हुनेछ आज परिवारबाट भने केही टाढा भएको महसुस हुन सक्ने समय रहेको छ पारिवारिक सम्बन्धका दृष्टिले पनि तपाईँका लागि त्यति राम्रो देख्दैन आज कार्य व्यापार व्यवसायको क्षेत्रमा आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर बन्नुहुन्छ भने तपाईँका लागि केही राम्रो हुन सक्ने दिन रहेको छ आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ आज कुनै पनि कार्य व्यवसायिक यात्राहरू गर्दै हुनुहुन्छ भने यात्रामा केही कठिनाइहरू सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला विद्यार्थीवर्गहरूले अध्ययनप्रतिको लगाव बढाउनु पर्ने समय देखिन्छ आज स्वास्थ्य समस्याहरू रहन सक्छ स्वास्थ्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ समय मध्यम रहेको छ आजका लागि शुभ अङ्क तिन शुभरङ शुभ दिशा उत्तर इष्टदेव कुबेर भगवान् ओम कुबेराय नमः यो मन्त्रलाई उन्नाइसपल्ट जापेरा दिनको सुरुवाद गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट एघारौँ भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज तपाईँको काम कार्यको क्षेत्रमा श्रमिक वर्गहरूको लागि सोचे आँटेका काममा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने आज उपयुक्त दिन बन्ने छ इष्टमित्रहरूबाट तपाईँलाई काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि सफलता हासिल गर्नका लागि केही सहज पनि बन्न सक्ने दिन रहेको छ आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा कार्यमा अगाडि बढ्न सक्ने दिन हो सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ आज आफूसँग भएको शक्ति र क्षमताको प्रदर्शन गरेर अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ आज योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्ने छ आज कुनै पनि ऋण गरेर सवारी साधन किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा भने थोरै सोच विचार गरेर बन्नुपर्ने समय रहेको छ आज केही विरोधी मानिसहरू वा व्यक्तिहरू तपाईँका लागि कार्यक्षेत्रमा समस्या उत्पन्न गराउन सक्छन् तर त्यस्तो ठुलो हानि नोक्सानी नै पुग्न सक्छ भन्ने चाहिँ होइन आफू सचेत भएर बुद्धिको उपयोग गर्दा राम्रो नै बन्ने छ दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ व्यवसायी वर्गहरूको लागि व्यावसायिक व्यापार व्यवसायको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन हो आज व्यवसायिक क्षेत्रमा खरिद बिक्री गर्नका लागि दिन राम्रो हो गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ आज तपाईँसँग भएको धनको उपयोग गर्दा पनि फाइदा लिन सक्ने समय रहेको छ आया आम्दानी प्राप्त हुनाले उत्साह बढ्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूको लागि व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने परिवारका अन्य सदस्यहरू खुसी रहन रा सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ भने परिवारका ठुला सदस्यहरूले दिएको सर सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्ने समय रहेको छ पारिवारिक सम्बन्ध राम्रो नै बन्न सक्ने समय हो भने प्रेम जीवनमा आज आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय छ अध्ययनमा जोस साँगर बन्न सक्ने साथीभाइहरूबाट पनि साथ, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ पढाइ दृष्टिले पनि तपाईँका लागि आजको दिन सकारात्मक बन्नेछ आज, आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय हो मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन तपाईँ जुन क्षेत्रमा रहेर काम कार्य गर्दै हुनुहुन्छ त्यो काम कार्यको क्षेत्र आज केही राम्रो बन्न सक्ने समय हो आजका लागि शुभ अङ्क दुई शुभरङ्ग सेतो शुभ दिशा पश्चिम इष्टदेव महाकाली ओम महाकाली महाकाल्युम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ आज रहोस् लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दसौँ भावमा रहेर सुखम मान्ने फल प्रदान गरेको अवस्था रहेको छ आज आफ्नो काम कार्यको क्षेत्रमा केही प्रभुत्व बनाउन सक्ने दिन रहेको छ आज तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने जटिल कार्यहरूलाई समेत समाधान गर्न सक्ने समय रहेको छ आज काम कार्यको क्षेत्रमा भएका चुनौती बाधा समस्याहरूमा क्रमशः राम्रो हुँदै जान सक्ने समय रहेको छ आज अनपेक्षित केही आर्थिक लाभ मिल्न सक्ने समय समेत बन्ने छ प्रतीक्षा गरे अनुसार उपलब्धि प्राप्त हुन सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रो व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने समय पनि देखिन्छ आज टाढिएका मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ भने तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय हो नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्ने छ आज पैतृक सम्पत्तिहरूबाट पनि केही लाभ प्राप्त हुन सक्ने समय रहेको छ सामाजिक कार्यहरूमा सम्मान बढ्न सक्ने समय हो भने राजनीति क्षेत्र र वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै बन्दै बन्न सक्ने समय रहेको छ कार्य दृष्टिले तपाईँका लागि दिन राम्रो हो आज व्यवसायी वर्गहरूको लागि दैनिकी आय इन्कममा केही वृद्धि गर्न सक्ने समय रहेको छ आज नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो हो आज सेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि केही फाइदा लिन सक्ने समय रहेको छ भने आज तपाईँको कारोबारका लागि पनि दिन राम्रो बन्ने छ आज पारिवारिक साथ सहयोग तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा मिल्न सक्ने समय हो भने कुनै पनि निर्णय लिनुभन्दा पहिले उचित कार्यमा तपाईँले परिवारसँग छलफल गर्नु आवश्यक देखिन्छ आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्ने प्रयास गर्नु राम्रो हो ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने दिन समेत बन्ने छ आज तपाईँको प्रेम र वैवाहिक सम्बन्ध कसिलो बन्न सक्ने समय रहेको छ तपाईँको प्रेमीबाट वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज तपाईँ वर्ग हुनुहुन्छ भने अध्ययनमा आफ्नो सेड्युल अनुसार अगाडि बढ्न सक्ने अध्ययनप्रतिको लगाव बढ्न सक्ने र मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज तपाईँको स्वास्थ्यमा हेर्दै गर्दा स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन स्वास्थ्य पक्ष तपाईँको सबल भन्न सक्ने समय पनि रहेको छ आजका लागि समग्रमा तपाईँका लागि दिन राम्रो हो आफ्नो क्षेत्रमा मेहनत गर्नुहोला शुभ अङ्क एक शुभ रङ शुभ दिशा दक्षिण इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् घर कन्या कन्याशि कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको भाग्य भावमा रहेको छ र आज तपाईँको काम कार्यको क्षेत्रमा केही ठुला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको कामहरू सफल बन्न सक्ने दिन रहेको छ सुख सुविधाका लागि मन थोरै लालाहित बन्न सक्ने समय रहेको छ भने आज लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने समय हो गरिब दिन दुःखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ र पनि तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा ध्यान दिनुपर्ने छ किनभने कृष्ण पक्षको चन्द्रमा हो यसले नृपभयम्मे फल प्रदान गरेको अवस्था रहेको छ त्यो कुरामा सचेत रहनुपर्ने समय रहेको छ आज कामदार र श्रमिक वर्गहरूको लागि गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने कार्य जिम्मेवारीहरू बन्न सक्छ जीवनशैली थोरै अस्त व्यस्त पनि बन्न सक्ने समय रहेको छ र पनि प्रयास गर्दा कुनै क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय हो थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्ने कार्य गर्नुहोला आज तपाईँको पुरानो कुनै पनि नराम्रो कुराहरूले घटनाहरूले मनलाई विचलित गराउन सक्छ त्यो कुरामा तपाईँ सचेत भएर बढ्नुपर्ने समय रहेको छ भने मनोबल बढाउने काम गर्नुहोला आज स्वभाव सकारात्मक राखेर सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै बन्ने छ आज सामाजिक परोपकार कार्यको क्षेत्रमा आध्यात्मिक क्षेत्रमा केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ आय इन्कम सकारात्मक बन्दै जान सक्ने समय हो व्यवसायी वर्गहरूको लागि व्यवसायिक कारोबारहरू चल्न सक्ने समय रहेको छ आज अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला यसले तपाईँको मानसिक स्वास्थ्यमा केही असर पुग्न सक्छ आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा दाजुभाइहरूबाट दिदीबहिनीहरू बाट साथ सहयोग र हौसला प्राप्त गर्न सक्ने समय रहेको छ परिवारबाट सहयोगी प्राप्त गर्न सक्ने समय हो प्रेम जीवन वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने आज विगतका कम कमजोरीहरूमा क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ आज सम्बन्धका दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ भने विद्यार्थी विद्यार्थीवर्गहरूका लागि तपाईँको अध्ययन पक्ष आज मध्यम रहन सक्ने समय रहेको छ अध्ययनमा भने लगनशीलतापन बढाउनु पर्ने समय रहेको छ भने आज छोटो दूरीका केही यात्राहरू पनि बन्न सक्ने समय हो स्वास्थ्य खानपिन आहार विहारमा तपाईँले थोरै सजगतापन अपनाएर अगाडि बढ्नुहुन्छ भने समग्रमा दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ आजका लागि समग्रमा तपाईँको दिन मध्य

काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने समय रहेको छ आज नोकरी काम कार्यको क्षेत्रमा केही समस्या बाधाहरू आइपर्न सक्छ डटेर सामना गर्नुहोला आज शारीरिक र मानसिक अस्थिरताले काम कार्यमा केही बाधा पुग्न सक्छ त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय छ लगनशील भएर बढ्ने कोसिस गर्नुहोला बलभन्दा धेरै बुद्धिको उपयोग गर्नु तपाईँका आगे रामरोहन ने आज तपाईँको कमी कमजोरीहरूमा अरूले फाइदा उठाउन सक्छन् र फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन् त्यो कुरामा सचेत रहनुपर्ने समय रहेको छ भने कार्य वातावरण तपाईँले अनुसार नहुँदा मानसिक शान्तिमा केही बाधा पुग्न सक्छ कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस् आफूभित्र रहेको थोरै रिस आवेगहरूलाई पनि कन्ट्रोल गरेर बन्नुपर्ने समय रहेको छ कसैलाई केही पुरा गरिदिन्छु भनेर वचन दिनुभएको छ भने त्यस कुरालाई पुरा गर्ने प्रयास गर्नु तपाईँका लागि राम्रो बन्न सक्छ काम कार्यका दृष्टिले तपाईँका लागि आजको दिन मध्यम समय रहेको छ भने व्यवसायी वर्गहरूको लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन आय इन्कम मध्यम रहन सक्छ आज कुनै नयाँ क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने सोच बनाउनु भएको छ भने लगानी गर्नका लागि दिन त्यति राम्रो देखिँदैन अनावश्यक पनि बन्दिन सक्छ त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ आय इन्कम सामान्य रहे तापनि आर्थिक खर्च बढ्न सक्ने समय हो इन्कम अनुसार तपाईँले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ भने आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई झट्ट बाहिर ननिकाल्नुहोला आज तपाईँले चालेका कदममा आफन्तको साथ सहयोग भने प्राप्त हुन सक्ने समय रहेको छ पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो पारिवारिक समस्याहरूलाई सुधार गर्ने कोसिस गर्नुहोला प्रेम र वैवाहिक जीवनका लागि केही समय जुटाउनु पर्ने बन्दिन सक्छ आज समय जुटाएर बढ्नुहुन्छ भने सम्बन्धहरू केही राम्रो बन्न सक्ने समय हो आज अध्ययनप्रतिको लगाव केही खुकुलो बन्दिन सक्ने समय हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि दिन त्यति राम्रो देखिँदैन लगनशील भएर बढ्नुपर्ने समय रहेको छ आज स्वास्थ्यमा असर देखिन सक्छ स्वास्थ्य खानपिन आहार बिहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ समग्रमा तपाईँका लागि दिन मध्यम हो तर मैले भनेको सबै क्षेत्र नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि मन खल्लो बन्दिन सक्छ दिन नराम्रो बन्दिन सक्छ सजग रहनुहोला शुभ अङ्क आठ शुभ रङ ध्वासे शुभ दिशा उत्तर इष्टदेव शङ्कर भगवान् ओम शङ्कराय नम यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट सातौँ भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज श्रमिक वर्गहरूको लागि छोटो समयमा काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ कार्यक्षेत्र फिभूत बन्न सक्ने समय हो आज कुनै सामाजिक समारोहको क्षेत्रमा वा पार्टीतिर सरी कुन सक्ने दिन पनि बन्न सक्छ पहिले गरेको काम कार्यको क्षेत्रबाट आज सफलता वा फाइदा लिन सक्ने समय पनि रहेको छ आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्ने छ कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा तपाईँभित्र रहेको लगनशीलताले गर्दा लक्ष्यसम्म हासिल गर्न सक्ने दिन बन्ने छ सानो कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईँको दिन सकारात्मक बन्दै जान सक्ने समय हो आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ व्यवसायिक कुराले केही ठुला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ आज मनोरञ्जनको क्षेत्रमा सरी हुन सक्ने समय त हो तर मनोरञ्जनको क्षेत्रमा खर्च गर्दा सामान्य ध्यान दिनुहोला आज कहिलेकाहीँ तपाईँको ध्यान गलत बाटोमा अगाडि बढ्न सक्छ गलत कार्यको नेतृत्व गर्न सक्छ त्यो कुरामा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ विलासिताका क्षेत्रमा मन जान सक्ने समय रहेको छ भने धेरै समय विलासिताका कुरामा व्यतीत गर्नु त्यति राम्रो मानिँदैन आज व्यवसायिक र दृष्टिले तपाईँका लागि दिन राम्रो छ गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कार्यहरू राम्रो हुन सक्ने खुसी भएर बढ्न सक्ने समय पनि रहेको छ काम कार्यको क्षेत्रमा व्यवसायिक कुराहरूमा पारिवारिक साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्ने छ आज प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ प्रेमीसँग नजिक पनि बढाउन सक्ने दिन पनि रहेको छ वैवाहिक सम्बन्ध पनि राम्रो नै बन्न सक्ने समय हो आज शिक्षार्थी वर्गहरूको लागि तपाईँको अध्ययनमा केही जागरुक पनि बन्न सक्ने समय रहेको छ आफ्नो योजनाअनुसार अगाडि बढ्न सक्ने समय रहेको छ भने केही प्रगतिको खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने दिन रहेको छ त्यस्तो नराम्रो असर भने देखिँदैन सामान्य स्वास्थ्य खानपिन आहार बिहारमा तपाईँले ध्यान दिएर बन्नुपर्ने समय रहेको छ मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन तपाईँको आफ्नो क्षेत्रमा केही प्रयास गर्नुहोस् तपाईँलाई प्रतिफल भने राम्रो नै मिल्न सक्ने समय रहेको छ आजका लागि शुभ अङ्क सात अङ्क रहेको छ शुभ रङ शुभ दिशा पश्चिम इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् सेजिटेरियस धनुराशि धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आर्थिक केही लाभ मिल्न सक्ने दिन रहेको छ आज श्रमिक वर्गहरूका लागि केही राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ कार्यक्षेत्र क्षेत्र सबल बन्न सक्ने दिन रहेको छ भने कार्य वातावरणलाई राम्रो बनाउनको लागि थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ आफूभित्र रहेको शक्तिलाई सही सदुपयोग गर्नुहोला आज कार्यभार बढ्न सक्ने भए पनि कार्य जिम्मेवारीहरूलाई सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने विजय हासिल हुन सक्ने समय हो प्रतिस्पर्धीहरू पछि पर्नेछन् केही पुराना मित्रजनहरूसँग भेटघाटको अवसर जुट्न सक्छ वा वार्तालाप हुन सक्ने समय पनि रहेको छ आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय पनि देखिन्छ आज जग्गा जमिनका कारोबारमा रहेर तपाईँ काम कार्य गर्दै हुनुहुन्छ भने केही फाइदा उठाउन सक्ने समय रहेको छ भने आज कृषि पशुधनको क्षेत्र पनि सकारात्मक नै देखिन्छ राजनीति सामाजिक जीवन राम्रो बन्न सक्ने समय हो मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय छ आज तपाईँको व्यवसायिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो रहेको छ बन्द व्यापार व्यवसायको क्षेत्रमा केही प्रतिफल सकारात्मक बन्न सक्ने समय हो भने दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ आज खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्ने दिन रहेको छ भने आज केही कहिलेकाहीँ दिमागमा वैचैनीपन र क्रोधको स्थिति उत्पन्न हुनसक्छ त्यो कुरामा भने तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ आज ठुला मान्छेको साथ सहयोग वा आफै पनि आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ कार्य र व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि आजको दिन सकारात्मक हो परिवार आफन्त र माओलीसँगको सम्बन्धहरूमा केही नजिक पनि बढ्न सक्ने साथ सहयोग प्राप्त गर्न सक्ने भलाकुसारी हुन सक्ने समय पनि हो आज प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने वा केही भेटघाटको अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ आज विद्यार्थीवर्गहरूको लागि उचित नतिजाले जोस सागर बन्न सक्ने समय पनि देखिन्छ आज पढाइ पक्ष सकारात्मक बन्ने छ भने तपाईँको स्वास्थ्य पक्षमा पनि कुनै समस्याहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने स्वास्थ्य पक्ष सबल बन्दै जान सक्ने शक्ति साहस जोस सागर बढ्दै जान सक्ने समय रहेको छ आजका लागि समग्रमा दिन राम्रो हो शुभ अङ्क छ शुभरङ निलो शुभ दिशा दक्षिण इष्टदेव बटुक भैरव ओम बटुक भैरव आएन मह यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नु तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पाँचौँ भावमा रहेको छ आज काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक नै मिल्न सक्ने समय हो र पनि काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू आए तापनि ती समस्याहरूबाट तपाईँ विचलित नहुनुहोला स्थिर भएर समस्याहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ अनि प्रतिफल राम्रो बन्न सक्ने समय रहेको छ आज छिटो काम सक्छु भन्दा काम कार्यहरू अधुरै रहन सक्छन् धैर्य लगनशील भएर बढ्नुपर्ने समय छ किनभने कृष्ण पक्षको चन्द्रमा हो कार्य नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ कार्यमा सामान्य बाधा भने नआउला भन्न सकिन्न आज प्राप्त अनुसार परिस्थितिहरूलाई सामना गर्दै भएमा सफलता हासिल गर्न सक्ने समय पनि देखिन्छ आज अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने पनि अवसरहरूमा अगाडि बढ्दा सामान्य चुनौतीहरू आइपर्न सक्छन् आज चुनौतीहरूको डटेर सामना गर्दै अगाडि बढ्नुहुन्छ भने राम्रो दिन बन्नेछ आजका लागि तपाईँको सानो गल्तीले पनि कार्यको परिणामहरू तपाईँको हातबाट बाहिर जान सक्छ त्यो कुरामा तपाईँले बलभन्दा धेरै बुद्धिको उपयोग गरेर बन्नुपर्ने समय रहेको छ योजना बनाएसँगै ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर लागि पर्नु राम्रो हुनेछ काम कार्यका दृष्टिले तपाईँका लागि दिन मध्यम फलदायी रहेको छ भने व्यवसायिक क्षेत्रमा गर्दै आएको व्यवसायमा निरन्तर प्रयास गर्दा प्रतिफल हाम्रो बन्न सक्ने आय इन्कममा केही सुधार गर्दै बन्न सक्ने समय भने रहेको छ र व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ नयाँ लगानीका लागि धेरै हतार भने नगर्नुहोला आज धर्म कर्म समाजसेवातर्फ मन लाग्न सक्ने समय रहेको छ परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि साथ सहयोग प्राप्त गर्न सक्ने समय नै रहेको छ भने आज प्रेम सम्बन्धमा अविश्वासको भावना कतै रहन सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुहोस् प्रेमीलाई समय जुटाएर दिने प्रयास गर्नु राम्रो हुनेछ आज तपाईँ वर्ग हुनुहुन्छ भने तपाईँको प्लान गरे अनुसार योजना गरे अनुसार अगाडि बढ्न केही गाह्रो पनि बन्दिन सक्छ पर्याप्त समय जुटाएर अगाडि बढ्ने कोसिस गर्नुहोस् र गुरुजन र साथीभाइहरूबाट साथ सहयोग लिने कोसिस गर्नु तपाईँका लागि लाभदायी बन्नेछ छोटो दुरीका केही यात्राको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज स्वस्थ जीवनका लागि तपाईँले योगा व्यायाम गर्नुहोस् र खानपिन आहार विहारमा ध्यान दिएर बन्नु राम्रो बन्नेछ समग्रमा दिन मध्यम फलदायी रहेको छ आजको लागि शुभ अङ्क पाँच शुभ रङ हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षिर हो भन्ने फल प्रदान गरेको अवस्था रहेको छ श्रमिक वर्ग हुनुहुन्छ कामदार वर्ग हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा निर्णय गर्न थोरै दोधारपनले गर्दा अवसरहरूमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले थोरै सचेत रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन् त्यो कुरामा पनि सचेत रहेर बन्नुपर्ने समय रहेको छ र पनि जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईँको कतिपय कार्य योजनाहरू बन्न सक्ने कार्यान्वयन हुन सक्ने समय पनि रहेको छ आज दिगो योजनाहरूबाट भने तपाईँलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ र छोटो कार्यले प्रतिफल त्यति राम्रो नदिन सक्छ आज आर्थिक सफलताका लागि तपाईँले आफ्नो योजनाहरू गोप्य राखेर रा बन्नुपर्ने समय रहेको छ धेरै महत्त्वकाङ्क्षी योजनाहरूमा बन्नुभन्दा पनि आज गर्दै गरेको काम कार्यहरूलाई पुरा गर्नतिर लाग्नु तपाईँका लागि राम्रो बन्ने छ आज तपाईँको कुनै पनि जग्गा सम्बन्धी वा सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने ती विवादहरूलाई समाधान गर्नका लागि दिन राम्रो बन्ने छ आज अरूलाई दिएको कुनै पनि वचनले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ जटिल कार्यहरूमा फस्न सकिन्छ त्यो कुरामा थो थोरै सजग भएर बढ्नुपर्ने समय रहेको छ काम कार्यका दृष्टिले मध्यम समय हो व्यवसायी वर्गहरूको लागि आज नयाँ क्षेत्रमा लगानी गरिहाल्नु गर गर त्यति राम्रो हुँदैन लगानी गर्ने कुराहरूमा थोरै सोच विचार गरेर अगाडि बढ्ने गर्नुहोला आज उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन पनि सक्छ त्यो कुरामा ध्यान दिनुहोला आज व्यावसायिक दृष्टिले पनि दिन, दिन मध्यम समय रहेको छ भने आज परिवार परिवारबीचकै मतभेदको भावनाहरू सिर्जना सक्छ परिवार बिचमै रहेर रहे समाधान गर्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईँको प्रेम सम्बन्ध सामान्य रहन सक्ने समय रहेको छ भने विद्यार्थी विद्यार्थीवर्गहरूको लागि तपाईँको पढाइमा स्थिर भएर बढ्न वा पर्याप्त समय जुटाएर अगाडि बढ्न केही गाह्रो परिस्थिति बनिदिन सक्छ तपाईँ आफूले लगनशील भएर आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छन् अपच खाने कुरामा ध्यान दिनुहोस् माता पिताको स्वास्थ्यमा पनि केही कमी देखिन सक्छ असर पुग्न सक्छ आजको दिन तपाईँका लागि समग्रमा मध्यम फलदायी समय रहेको छ मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन आजको लागि शुभ अङ्क चार शुभरङ रातो शुभ दिशा उत्तर इष्टदेव मनसा देवी ओम मनसा मनसादेवे नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् शुभकामना पाइसेस मीन राशि मीन राशि हुने महानुभावहरूको लागि आज गोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन सकारात्मक छ आज जटिल थानिएका कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने समय हो गरेको काम कार्यको क्षेत्रमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ कर्मचारी कामदार वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्यमा सहज वातावरण बन्न सक्ने समय पनि रहेको छ कुनै न्याय क्षेत्रमा का रहेर का काम गर्दै हुनुहुन्छ भने न्याय क्षेत्रका काम कार्यहरू पनि बन्न सक्ने समय रहेको छ परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय हो प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने समय पनि रहेको छ आज तपाईँको काम कार्यको क्षेत्रमा केही सानातिना गल्ती विरुद्ध प्रतिशोध लिनेहरू सक्रिय रहन सक्छन् त्यो कुरामा तपाईँले ध्यान दिनुहोस् आज समयअनुसार प्रतिक्रिया लिने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्ने छ केही विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै बिचबिचमा विचलित बनाउन सक्छ त्यो कुरामा पनि मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय रहेको छ परोपकार काम कार्यको क्षेत्रमा मन जान सक्छ प्रतिस्पर्धीहरू पछि पर्नेछन् कुनै पनि सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर प्राप्त गर्न सक्ने समय हो वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्ने छ र आज असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ व्यवसायी वर्गहरूको लागि तपाईँको आय आम्दानी वृद्धि गर्न सक्ने समय पनि देखिन्छ आज व्यवसायिक कार्य राम्रो हुन सक्ने समय हो भने कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने समय पनि रहेको छ थोरै लगानीबाट पनि आज नाफा कमाउन सक्ने दिन बन्ने छ भने मेहनत गर्दा उद्योग र व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने रहे समय रहेको छ आज कुनै पनि कार्यक्षेत्रमा व्यावसायिक कुराहरूमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको तपाईँले ख्याल गर्नु अझ राम्रो बन्ने छ कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको साथ सहयोग प्राप्त गर्न सक्ने हौसला बढ्न सक्ने समय पनि रहेको छ आज प्रेम र वैवाहिक के सम्बन्धमा केही भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ पढाइ पक्ष सकारात्मक नै देखिन्छ भने तपाईँको स्वास्थ्य पक्ष पनि सबल नै बन्न सक्ने समय रहेको छ समग्रमा दिन राम्रो हो र पनि मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन तपाईँ कुन क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा केही राम्रो हुन सक्ने दिन बन्ने छ आजको लागि शुभ अङ्क तिन अङ्क रहेको छ शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव सूर्य देवता ओम आदित्याय नम यो मन्त्रलाई बाह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् दर्शकवृन्द चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबुल्नुहोला र रा दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ किन नमिल्न सक्छ भन्दाखेरि तपाईँको कुण्डली अनुसार ग्रह दशाना राम्रो चलिरहेको छ भने कतिपय कुरा नमिल्न पनि सक्छ र पनि भोलिपल्टको राशिफल तपाईँले अघिल्लो दिन नै सुन्दाखेरि तपाईँको योजना बनाएर अगाडि बढ्नका लागि केही मद्दत पुग्ने छ र रा दिन राम्रो बनाउनका लागि मद्दत पुग्ने छ तपाईँको आजको दिन शुभ रहोस् म प्रस्तुता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि